नमस्कार, एबाकस नेपाली ट्युटोरियलमा तपाईलाई स्वागत छ। हामीले सिक्दै छौं दुई संख्याले दुई संख्यालाई गुणन गर्ने तरिका। यो हो एपिसोड नम्बर 2 र आजको एपिसोडमा यदि गुणन गर्दाखेरिमा एक संख्यामा उत्तर आउँछ भने त्यो उत्तरको अगाडि 0 लगाएर बल्ल हामीले एबाकसमा उत्तर चढाउनु पर्ने हुन्छ। यो थियो हाम्रो एबाकसमा गुणन गर्ने तरिका, टेक्निक नम्बर 2। एक संख्याले दुई संख्या या फिर दुई संख्या भन्दा बढी संख्यालाई कसरी गुणन गर्ने त्यसको 7वटा एपिसोड 7 टेक्निक सहित मैले पोस्ट गरिसकेको छु। यदि त्यो एपिसोड हेर्नु भएको छ भने यो एपिसोड सजिलैसँग बुझिन्छ। यसमा खाली के मात्र फरक छ भने यसमा दुई संख्याले दुई संख्यालाई गुणन गर्ने तरिका, जसमा एक ठाउँमा मात्रै अलिकति रुल चेन्ज हुन्छ, बाँकी सबै एउटै हो। सबभन्दा पहिलो प्रश्न छ 32 ले 12 लाई गुणन गरी हेरौं। एबाकसमा प्रश्नमा आएको सबै संख्या गुणन गर्ने संख्या, गुणन खाने संख्या 1 2 3 4 सबै गनेर चिन्ह लगाएको रडबाट देब्रेपट्टि 1 2 3 4 देब्रे हातको औँला राख्ने। एबाकसमा गुणन अगाडिबाट गरिन्छ, ठुलो संख्याले ठुलो संख्यालाई। 3 ले 1 लाई गरौँ, 3 एकाने 3। 3 भनेको एक संख्यामा उत्तर आयो, 3 को अगाडि 0 लगाउनु पर्ने हुन्छ। 0 3 भनेर 0 यसमा जान्छ, 3 यसमा, किनभने यो देखाएको रड हो 10 को स्थानको रड, यसमा 10 को स्थानमा जान्छ। तर 3 भनेको 1 को स्थान भएको कारणले त्यसमा अगाडि 0 लाउने, किनभने बच्चाले 3 एकाने 3 भन्ने बित्तिकै यहाँ सजिलै चढाइदिन सक्छन्। त्यसकारणले यो मिस्टेक नहोस् भन्नको लागि 0 3 भन्ने, 0 3 लगाएर यसरी यहाँनिर चढाउने। अब यहाँ जाउँ, 3 दुना 6 0 6 भन्ने यहाँ चढाउने। फेरि यहाँ चेन्ज गरौँ, 3 सकियो। अब बाँकी छ 1 2 3 अङ्क भनेपछि फेरि चिन्ह लगाएको रडबाट 1 2 3 गर्ने, यहाँ देखाउने। 2 एकाने 2 0 2 भन्ने, 2 लाई यहाँ चढाउने, चेन्ज गरौँ। 2 दुना 4 0 4 भन्ने, 4 लाई यहाँ चढाउने, फेरि चेन्ज गरौँ। चेन्ज गर्दै गर्दै चिन्ह लगाएको रडमा आयो, हाम्रो अङ्क पनि सकियो। अब जति पनि देखिन्छ हाम्रो उत्तर हुन्छ र हाम्रो उत्तर छ 100 को स्थानमा 3, 10 को स्थानमा 5 र 3 ले 8, 1 को स्थानमा 4। अर्को प्रश्नमा जाउँ। 12 ले 34 लाई गुणन गरौँ। प्रश्नमा छ 4वटा अङ्क 1 2 3 4, यो रडबाट सुरु गरौँ। 1 यहाँ 3 0 3 यहाँ जान्छ, चेन्ज गरौँ। 1 चौको 4 0 4 यहाँ चढाउँ। अब 1 सकियो, बाँकी छ 1 2 3 अङ्क 1 2 3 यहाँबाट सुरु गरौँ। 2 3 यहाँ 6 0 6 6 यसमा जाने हो, यसमा 5 मात्रै छ, त्यसकारणले हामीले यहाँबाट चाहिँ नि 6 चढाउनु पर्ने हुन्छ। 4 निकालेर यसलाई चढायौँ भने 6 यहाँ चढ्छ। यो हो जोड गर्दाखेरिमा 10 लाई उधारो कसरी लिने भन्ने जोड गर्ने तरिका। एबाकसमा गुणन गर्नलाई जोड आउनुपर्ने जरुरी हुन्छ। यदि जोड र घटाउने आउँदैन भने गुणन गर्न गाह्रो छ। जोड घटाउको सबै एपिसोड सबै टेक्निकहरू पोस्ट भइसकेको छ, मेरो प्लेलिस्टमा गएर एकचोटि चेक गर्नुहोस्। हामीले 6 चढायौँ, चेन्ज गरौँ। 2 चौको 8 0 8 भन्ने, 8 लाई यहाँ चढाउने, यहाँ जाउँ। अब सकियो, हामी चिन्ह लगाएको रडमा आयौँ, यहाँ पनि अङ्क सकियो। अब जति देखिन्छ हाम्रो उत्तर हुन्छ यो 100 को स्थानमा 4, 10 को स्थानमा केही पनि छैन भनेको मतलब यसमा 0 लेख्ने र 1 को स्थानमा छ 8, 408 हाम्रो उत्तर हुन्छ। अब लास्ट एउटा क्वेसन गरौँ। 21 ले 23 लाई गुणन गरेर हेरौँ। प्रश्नमा 4 अङ्क छ, चिन्ह लगाएको रड 1 2 3 4 यहाँबाट सुरु गरौँ। 2 दुना 0 4 2 3 0 6 2 सकियो। 1 2 3 अङ्क, चिन्ह लगाएको रड 1 2 3 यहाँबाट सुरु गरौँ। 1 दुना 2 0 2 चेन्ज गरौँ। 1 3 3 0 3 चेन्ज गरौँ। चिन्ह लगाएको रडमा आयो, यहाँ पनि अङ्क सकियो। अबदेखिको सबै हाम्रो उत्तर हुन्छ 100 को 4 8 3। स्क्रिनमा केही प्रश्नहरू छन्, गरेर हेर्नुहोस्। यदि केही समस्या हुन्छ भने मलाई तपाईँले मेसेज गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ। मेसेजको लागि मेरो फेसबुक पेज फलो गर्नुहोस्, जहाँ मेसेन्जरबाट डिरेक्टली तपाईँले मलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। यदि मेरो नेपालीमा केही पनि भुलचुक हुन्छ भने माफ गर्नुहोस्। कुनै पनि भाषा जुन 4वटा ल्याङ्ग्वेजमा मैले एबाकसको एपिसोडहरू निकाल्छु, नेपाली इङ्ग्लिस हिन्दी जापानिज, कुनै पनि भाषामा मेरो पर्फेक्सन पनि छैन, त्यसकारणले केही गल्ती भएमा पहिले नै माफ गरिदिनु होला। यदि मनपर्छ भने एक लाइक शेयर सब्सक्राइब गरिहाल्नुहोस्। अर्को एपिसोडमा टाटा।